जगन्नाथ पुरी जो साक्षात भगवान को स्वरूप अहिले पनि विराजित छ, जगन्नाथ पुरी को एउटा घटना सुनाउँछु जो सत्य घटना नहीं हो। भक्तमाल को माध्यमबाट माधव दासजी महाराज जी हुनुहुन्थ्यो जगन्नाथपुरी में, परम संत सिद्ध संत जिसको नित्य भगवानसँग वार्ता हुन्थ्यो भेट हुन्थ्यो के, यस्ता संतहरु अहिले पनि भेट्न पाइन्छन्। माधव दासजी महाराज नित्य भगवानसँग भेट, आँखा चिम्मा गर्ने अनि भगवानसँग वार्ता गर्ने, तुम ही हो प्राण से प्यारे, तुम्ही चित चोर हमारे हो, भन्दै भगवानसँग नित्य वार्ता गर्ने। एक दिन भगवानले भन्नुभएछ, ए माधवदास, बुढा वृद्ध सन्त बाबाजीले भन्नुभयो, के भयो? भगवानले भन्नुभयो, आज मलाई कटर खान मन छ। वार्ता गर्ने क्रममा आज मलाई कटर खान मन छ। सन्तले भन्नुभयो, यो देशका राजा जुन छन् नि, यो जगन्नाथपुरी क्षेत्रका ओडिसा क्षेत्रका राजा आफ्नै चेला हुन्, उनको ठुलो बगैँचा छ, भोलि मागौँला नि र तिमीलाई ल्याएर दिउँला हुन्न। भगवानले भन्नुभयो, भोलि मलाई त भर्खरै चाहियो, रातिको 10 बजेतिर मलाई कटहर खान मन छ, कटहर भर्खरै चाहियो। भगवान हटियो हुनुहुन्छ, सन्तले भन्नुभयो, कहाँबाट ल्याएर दिउँ त यत्रो राति? भगवानले भन्नुभयो, चोरी गरम। सन्तले भन्छन्, यो भगवान चोरी, यो बुढेसकालमा दारी यति लामो लामो दारी, फुलेको दारी, त्यो पनि चोरी गर्न जाने हुन्न, हुँदैन। भगवानले भन्नुभयो, प्लिज बाबा, भन्नुभएछ कृष्णले बालगोपाल भेषमा आएर, ओए बाबाजी प्लिज जाम्न, एक नै हुन्न है, उदुम मचाउने होइन। भगवानले प्लिज भनेपछि मान्न नि पऱ्यो, फेरि बार बार भनेपछि जाम कि जाम, जाम। मागेर खाएको फलमा मिठास हुँदैन, चोरी गर्नुपर्छ, बडा रमाइलो हुन्छ, भन्नुभएछ। सन्तले भने, भगवान यो बुढेसकालमा के गराउँछ तिमीले मलाई? भगवानले हात च्याप समात्नुभयो माधव दासको र डोर्याउँदै लिएर जानुभयो कहाँ, बगैँचामा। बगैँचामा लगेर कटर पाकिरहेको थियो। बाबाजी, म त सानो छु, कसरी बुट्टामा चढ्ने? तिमी चढ न माथि। सन्तले भन्नुभयो, ज्यान 80 वर्षको भइसक्यो, कसरी बुट्टामा चढ्ने? म सक्दिनँ, तिमी चढ। भगवान्ले भन्नुभयो, म केरी चढ्ने? म त यति सानो छु, पुच्छे छु, म कसरी चढौँ? तिमी चढ माथि जाउँ। भगवान्ले भने चाहिँ मान्न नै पऱ्यो। राति सन्तजी माथि चढ्नु भएछ र फल टिप्न पऱ्यो अब, होइन? सुस्त गर्दै थिए बाबाले। भगवान्ले भन्नुभयो, ए माधवदास, अलि ठुलो चाहिने टिप्नु नि फेरि माथिको चिच्याएर। ए सुस्त बोला कि सुस्त बोला, मान्छेले थाहा पाउलान्। भगवान्ले भन्नुभयो, म के थाहा पाएर के हुन्छ र, म छु नि, चिन्ता नमान। अब माथि गएर टिपे, टिपेपछि भगवान्ले भन्नुभयो, ल फाला म समात्छु। सन्तले भन्छन्, कसरी समात्छौ तिमीले? जसरी भए पनि समात्छु, तल झरे पनि त ढ्वाङ आवाज आउँछ नि, फेरि त्यो प्रहरेदार उठ्यो भने सुरक्षा गर्नको लागि जो खटिएका छन् उनीहरू उठे भने त बिजोग हुन्छ, त्यसैले म समात्छु फाल। माथिबाट माधव दासले फाल्नुभयो, भगवान भाग्नुभयो। अब त कसले छोप्ने? अल्ली पर दडाङ, अब फाल्नुहोस् त, अब समात्छु। फाल्नुभयो, भगवान अल्ली पर भाग्नु, दडाङ। यस्तो आवाज, यस्तो आवाज आयो, अरे बाबाजी अब भयो, झर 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 भन्दै थिए। पालले थाहा पाएछन् को आयो चोर भन्दै पालेहरू दौड्दै आयो। पालेहरू जब आए हातमा लाठी लिएर, एक खबरदार गर्दै
भगवान त्यहाँ भाग्नु भयो बोल कृष्ण कन्हैयालाल की। अब बाबाजी माथि झुन्डिरहेछन् ला बर्बाद भयो त अन्तर्ध्यान भए अब मैले के गर्ने। पालेले ती सन्तजीलाई च्याप कानमा समातेर लिएर गएछन् र आफ्नो कोटामा लगेर बन्द गरिदिए चुक्कल लगाइदिए। जाडोको मौसम थियो त के थियो भित्र चुक्कल लगाइदिए। रातभरि एक्लै भगवान् त कोठामा प्रकट हुनुभयो। बाबाजी के भयो फस्यो त आज त बिजोग भयो नि भन्दै त्यहाँ प्रकट हुनुभएछ। तिमीले पनि मलाई के गराउँछौ हो गोविन्द, आज चोरी गरायो मलाई केही छैन केही हुँदैन ठिकै भयो। अर्को दिन बिहानै ती पालेहरूले सन्तलाई समातेर राजाको दरबारमा लिएर गए चोरी गरेका चोर हो भन्दै। सन्तलाई देख्ने बित्तिकै राजाले प्रणति गरे साष्टाङ्ग दण्डवत प्रणाम गरे। गुरुजी क्यो हजुर? हो मैले चोरी गरेँ। अनि सब सर्वस्व हजुरकै त हो, चोरी गर्नुपर्छ त मैले दिन्थेँ नि भनेको भए जति पनि दिन्थेँ हजुरलाई मैले, चोरी गर्नुपर्छ त। अनि सन्तजीले पुरै घटनाक्रम भन्नुभएछ मैले चोरी गरेँ हो र यी जगन्नाथजी उहाँले चोरी गराओ मलाई, चोरी गर्न जाम भनिहालेँ अब कसरी नाइ भन्नु पक्रिहालेँ अभ्यास थिएर चोरी गर्ने, चोरी गर्ने बानी बस भएको भए पो पक्रिन्थे नि त राधे। अब राजालाई यस्तो हिन्ताबोध भएछ मेरो दरबारमा मेरो राज्यमा भगवान्ले चोरी गर्नुपर्ने, मेरो राज्यमा भगवान्ले चोरी गर्नुपर्ने भनेर त्यो पुरै बगैँचा तत्काल अर्को दिन भगवान् जगन्नाथजीको मन्दिरको नाममा पास गरिदिएछन्। त्यो बगैँचा अहिले पनि छ। बोल कृष्ण कन्हैयालाल की जय, जगन्नाथ भगवान की जय। त्यो बगैँचा जगन्नाथ भगवानको आज पनि छ जुन यो घटना पश्चात राजाले भगवानको नाममा पास गरेर दिएका थिए। यदि विश्वासको प्रगाढता भयो भने असीम अपरिमित अनन्त अथा विश्वासद्वारा नै भगवानलाई बुझ्न सकिन्छ। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।